10 वर्ष अगाडि म बिए गरेर आउँदा उहाँले आफूले बोक्ने लेदरको पर्स यताउति उल्टाइ पल्टाइ गर्दै मलाई भन्नुभएको थियो, अग्नि मलाई यो पर्स एकदमै मनपर्छ, कुनै बेलामा कसैले प्रेमपूर्वक दिएको उपहार हो यो मेरो। उनी कहाँ छिन् थाहा छैन, तर उनले दिएको यो पर्स चाहिँ मसँग छ। उहाँले यसरी आफ्नो नवदुलैसँग पुरानो प्रेमको चर्चा गर्न हिचकिचाउनु भएको थिएन त्यो दिन। प्रेमको सुरुवात सच्चाइबाट गर्नुपर्छ होइन र? म केही नबोलेपछि उहाँले मलाई यो प्रश्नले बोलाउनु भयो। हो, बाहेक मेरो मुखबाट केही पनि निस्केन। र खासमा भन्नुपर्दा मलाई त्यो पर्समा त्यति धेरै चासो पनि थिएन। चासै नभएपछि के धेरै कुरा गरिरहनु भनेर मैले पनि उहाँको कुराहरूमा थप अरू प्रश्नहरू केही गरिनँ। त्यस्तै बिहे गरेको एक हप्तापछि उहाँले त्यो पर्सभित्रको फोटो फ्रेममा हामी दुईजनाको बिहेको फोटो पनि राख्नुभयो। फोटो देखाउँदै भन्नुभयो, हेर त अग्नि, बल्ल पर्सलाई सुहायो है, हाम्रो कस्तो राम्रो फोटो आएको। फोटो आँखाको नजिक ल्याउँदै मैले पनि भने, हो कस्तो गजबको फोटो आएछ है हाम्रो, कति राम्रो, बल्ल मलाई यो पर्स मन पर्यो। मेरो जवाफले उहाँ मुर्छा परेर हाँस्नुभयो। मैले हाँसोको तात्पर्य बुझिहालेँ अनि हामी दुवैजना मजाले हाँस्न थाल्यौँ। कहिलेकाहीँ उहाँको मायामा कमी भएको जस्तो लाग्यो भने म त्यत्तिकै त्यो पर्सलाई हातमा सुमसुमाएर बसिरहन्थे। मेरो मनको भाव बुझेर उहाँ भन्नुहुन्थ्यो, अग्नि धेरै नसुम्छौ म है त्यो पर्सको छालालाई। मलाई ईर्ष्या भयो, मलाई रिस उठ्यो। तिम्रो त्यो कोमल औँलाले मेरो कपाललाई तेल लगाउँदै मसाज गरेको मात्रै सुहाउँछ, आऊ आऊ मेरो कपाललाई मसाज गर। उहाँले मायाले यति भनेपछि मलाई सर्वस्व नै भइहाल्थ्यो। बिहानीको किरणले सूर्यमुखी फक्रिँदै आए झैँ मेरो मन पनि खुसीले फक्रिहाल्थ्यो। तर समय बित्दै गयो। जति जतन गरेर बोके पनि पर्स पुरानो हुँदै गइहाल्यो। पर्सको भित्री भाग त राम्रै थियो, तर बाहिरी एकदमै पुरानो देखिन थाल्यो। पर्सको छेउछाउमा त छाला खुइलिएर भित्री सेतो भाग मात्रै देखिन थालिसकेको थियो। उहाँको पर्स देखेर मलाई नै लाज लाग्न थाल्यो। उसो त उहाँको बर्थडे र हाम्रो एनिभर्सरीको मौका पारेर उहाँको साथीहरूले उहाँलाई नयाँ पर्स नल्याइदिएको होइनन्, तर उहाँले ती कुनै पनि पर्सहरू बोक्ने इच्छा नै राख्नु भएन। ती सबै पर्सहरू कि त उहाँले भाइ दाई र अरू साथीहरूलाई बाँडिदिनु भएको थियो। त्यसैले पनि मैले उहाँलाई नयाँ पर्स किनेर ल्याइदिने हिम्मत कहिले गरिनँ। तर एउटा प्रश्न भने गरे, बाबा यदि यो पर्स कामै नलाग्ने गरी च्यातियो भने के गर्नुहुन्छ हजुर? उहाँले आफ्नो पाइन्टको खल्ती देखाउँदै भन्नुभएको थियो, यी गहिरो चार चारवटा खल्ती कतिखेर काम लाग्छ त? अहिलेसम्म पर्सको भारी बोक्यो, त्यसपछि पनि पर्सभित्रको चिजको जिम्मेवारी लिइहाल्छ नि यो मेरो चारवटा खल्तीले। उहाँले सहजै उत्तर दिनुभयो, तर उहाँको जवाफले मेरो मन भने सन्तुष्ट पारेन। उहाँको बर्थडे पनि त आउँदै थियो। उहाँ त यस्तै हो, ह्या चलिरहेकै छ, चलिरहन्छ नै भन्नुहुन्छ। तर एउटा पर्स भने म आफै किनिदिन्छु भनेर बजार गए। बजारमा धेरै पसल चारेपछि बल्ल एउटा पसलमा पुरानो जस्तै देखिने पर्स भेटे अनि कुनै मूल्य नगरिकन राखेकै भाउमा मैले त्यो पर्स किनेर ल्याएँ। अनि बर्थडे इभमा सरप्राइज दिन्छु भनेर त्यो पर्स मैले मेरो ब्यागमा नै राखिराखेँ। तर बर्थडे आउनुभन्दा केही दिन अगाडि उहाँ मलाई मायाले भन्नुभयो, अग्नि यसपालिको मेरो बर्थडे इभ मैले मेरो अफिसको साथीहरूसँग मनाउनु पर्ने भयो। मैले आनाकानी पनि गरेको हुँ, तर उनीहरूले एकदमै जिद्दी गर्न थाले अनि मैले हुन्छ भन्नु नै पर्यो। तर भोलिपल्ट बर्थडेको दिन चाहिँ म दिनभरि तिमीहरूसँग बिताउँछु नि, मैले त्यो दिन छुट्टी पनि लिइसकेँ। तिमीले यति कुरा बुझ्छौ नि है, प्लिज हुन्छ भन न, उहाँ बारम्बार आग्रह गर्न थाल्नुभयो। यति कुरा पनि नबुझ्ने के जीवन सङ्गिनी भनेर मैले कुनै आपत्ति जनाइन, तर घर चाहिँ चाँडै आउनु भनेर आदेश दिए। उहाँ रमाएरै हुन्छ भन्नुभयो। उहाँ रमाउनु भएपछि मेरो मन त्यसै रमाइहाल्यो। बर्थडे इभको दिन म राति 12 बजे कुरेर बसे। 12 बज्ने बित्तिकै उहाँलाई फोन गरिहाले, तर उहाँले फोन उठाउनु भएन।
फेरि फोन गरे, फेरि पनि उठाउनु भएन। तीन पटक फोन गरे लगातार, तर पनि तिनैचोटि उहाँले फोन उठाउनु भएन। र त्यस्तै 5-10 मिनट पछि उहाँले कल ब्याक गर्नुभयो। कल उठाउँदै गर्दाखेरि मनमा उब्जेको ती सबै रिसहरू शान्त पार्दै बर्थडे विस गरे। ह्याप्पी बर्थडे टु यु माई बाबा, संसारको हरेक खुसीहरू हजुरलाई मिलोस्, कहिले पनि मन नदुखोस्, आँटेका सबै कुराहरू पुरा होस्, मनले चिताएका सबै कुराहरू पुरा होस्, जे माग्नुहुन्छ त्यो जहिले पनि पाइरहोस्। भगवान हजुरको सधैँ दाहिने भएर हजुरले चालेको कदमहरूमा सधैँ साथ दिइरहोस्। सदा झै मैले यही शब्दहरू बोलेर उहाँको बर्थडे विस गरे। तर उहाँलाई मसँग कुरा गर्नुभन्दा पनि फोन राख्नु हतार थियो, सायद त्यसैले होला थ्याङ्क यू भन्न पनि बिर्सनु भयो। तर एकै श्वासमा भने उहाँले भन्नुभयो, म साथीहरूसँग अझै पार्टीमा छु, आउँदा 2-3 बज्छ होला, तिमी सुत है। अनि मैले शङ्काले सोधेँ, पार्टीमा भएको मान्छेको ब्याकग्राउन्डमा केही आवाज आएन नि, किन हो? उहाँ मेरो शङ्का चिर्दै भन्नुभयो, अघि हो हल्लामा भएर तिम्रो फोन त राम्ररी सुनेन, त्यसैले अहिले शान्त ठाउँमा आएर बोलेको। फेरि तिमी यस्तो प्रश्न गर्छौ, ब्याकग्राउन्डमा केही आवाज आएन, यस्तो वायद प्रश्न नगर न। ल ल फोन राखेँ मैले अहिले, म एकछिनमा यहाँबाट हिँडिहालेँ। यति भनेर उहाँ फोन काटिहाल्नु भयो। उहाँ नहुन्जेल न मनमा शान्ति भयो न आँखामा। अनि त्यस्तै 2 बजे गेटमा आवाज आयो, पक्कै पनि उहाँ हुनुहुन्छ भनेर मैले फ्रिजबाट केक निकालेर टेबलमा राखेँ। टेबल फुल र बेलुनहरूले पहिले नै सजिसकेको थियो। मैले गिफ्ट पनि त्यही केकको नजिक राखेँ अनि दौडिँदै मूल ढोका खोल्न गएँ। उहाँको मुखबाट वास्स स्याम्पेनको गन्ध आइरहेको थियो। सेलिब्रेसन राम्रै भएछ जस्तो लाग्यो, तर पनि केही प्रश्न गरेन। उहाँलाई जुत्ता पनि राम्ररी खोल्न नदी उहाँको हात समात्दै भित्र लिभिङ रुममा उहाँलाई लगे। त्यहाँको सबै बत्ती बालेर रातको 2 बजे भए पनि उहाँलाई सरप्राइज दिए। उहाँलाई केकको अगाडि राखेर केक काट्न अराए। उहाँले केक भोलि छोराछोरीको अगाडि काटौँला नि भन्नुभयो। मैले भने बच्चा बच्चीले आफैले मन पराएर सानो केक पनि ल्याएका छन्, उनीहरूले त्यो केक भोलि काट्ने, हजुरबाबा आइसकेपछि यो केक काट्नु है भनेका छन्, त्यसैले यो सबै तयारी गरेको। यदि हजुर 12 बजे आउनु भएको भए हामी यो दुवै केक काट्ने थियौँ। उहाँले अझ आनाकानी गर्नुभयो, दुवै केक भोलि काटौँला नि प्लिज छोराछोरीको अगाडि, उहाँले जिद्दी गर्न थाल्नुभयो। म भावुक भएर भने, कुनै कुनै क्षण त मलाई पनि हजुरको श्रीमती मात्रै भएर बाँच्ने मन हुन्छ नि, सारा संसार भुलेर हजुरसँग मात्र सेलिब्रेसन गर्न मन लाग्छ कहिले काहीँ, अनि म भर्खरै बिहे गरेको ती दिनहरू पनि एकदमै मिस गर्छु, हजुरसँग मात्रै केही समय बिताउन पनि चाहन्छु, प्लिज त्यो मौका आज त दिनुहोस्, केक काट्नु न बाबा। म भावुक भइरहँदा जिद्दी पनि भइरहेको थिएँ। उहाँ मुसुक्क हाँस्नुभयो अनि छोराछोरीको कोठामा जानुभयो केही नबोलिकन। सुतिरहेको छोराछोरीको निधारमा पालै पालो मही खानुभयो, तल सरेको उनीहरूको ब्ल्याङ्केट माथि सारेर उडाइदिनु भयो। यो दृश्य देखेर मलाई उत्ति नै खेरै मनमा हिंताबोध भइहाल्यो। कस्तो स्वार्थी आमा भएछु एकछिनलाई, आफ्नो खुसी मात्रै सोचे मैले भनेर आफैप्रति रिस उठेर आयो। मनमा ग्लानी उत्पन्न भयो, अघि भावुक भएर बोलेका ती सबै शब्द र जिद्दीपनमा पश्चाताप भयो। तर उहाँको छोराछोरीप्रति यति धेरै अपार माया देखेर मनमा भने उहाँप्रति झन सम्मान बढेर आयो, उहाँको झन पिछट्टै माया लागेर आयो। उहाँ एक जिम्मेवार श्रीमान मात्रै नभएर एक असल पिता भएको देखेर उहाँप्रति गर्व लागेर आयो। मेरो मन फुरुङ्गो भयो। उहाँको कुराको मान राख्दै केक फ्रिजभित्र राखेँ, तर गिफ्ट चाहिँ भने दिएँ। गिफ्ट उहाँको हातमा राख्दै मैले भने, अब यो गिफ्ट पनि छोराछोरी उठेपछि खोल्छु नभन्नु ल, उनीहरूले नै यो गिफ्ट ऱ्याप गरेर यो सबै बर्थडेको मेसेजहरू लेखिदिएका हुन्। बाबु नानी सुत्नु जानुभन्दा अगाडि मामु बाबा जतिखेर आइसे पनि हजुर यो सरप्राइज गिफ्ट बाबालाई दिइछु है, अनि खोल्न पनि लगाइछु भनेका थिए। मेरो नभए पनि कमसेकम छोराछोरीको इच्छाको त कदर गरिदिनु। मैले यति भनेपछि उहाँले मैले दिएको गिफ्ट खोल्न थाल्नुभयो। मेरो गिफ्ट देख्ने बित्तिकै उहाँको अनुहारको भाव तुरुन्तै बदलिहाल्यो, न हर्ष न विस्मात, कस्तो अचम्मको भाव थियो त्यो।
मैले उहाँको कपाल सुमसुमाउँदै सोधेँ, मन परेन मेरो बाबालाई मैले दिएको गिफ्ट? उहाँले गिफ्ट हेर्दै भन्नुभयो, मन पर्यो नि, किन मन नपर्नु? तर आज मलाई अफिसको साथीहरूले पनि पर्स नै उपहार दिएका थिए, कस्तो संयोग भनेर अचम्म मात्र लागेको हो। यी हेर त यही पर्स हो भनेर उहाँले प्यान्टको खल्तीबाट नयाँ पर्स निकालेर देखाउनु भयो। उहाँलाई लागेको थियो त्यो गिफ्ट देखेपछि म खुसी हुनेछु, तर मेरो मन भने खिन्न भयो। पर्स कहिले बदल्दिन भनेको उहाँले एकछिनमा नै पर्स बदल्नु भएको थियो। उहाँले पर्स बदल्नु भयो अनि पर्ससँगै उहाँको स्वभाव पनि बदल्यो कि भन्ने मेरो मनमा शंका जाग्यो। मन चसक्क भइहाल्यो अनि अघि जसरी मलाई अब उहाँसँग त्यसरी टाँसेर बस्नै मन लागेन। बसेको ठाउँबाट अलि पर सरे, उहाँ म सरेको पनि याद गर्नु भएन। उहाँ मोबाइल चलाउन व्यस्त नै हुनुहुन्थ्यो। त्यतिखेर म इग्नोर भएको महसुस गरेँ र मेरो हातमा भएको मेरो वाला पर्स फुत्त सोफामा फ्याँकिदिएर भने, अब अरूले दिएको पर्स बदलिसकेपछि मैले किनिदिएको यो पर्सको के औचित्य भयो र? उहाँ मोबाइल चलाउँदै हाँस्नु मात्रै भयो। यसरी उहाँ हाँसेको देख्दा एक मनले लागेको पनि थियो, कतै उहाँले त्यो मैले फ्याँकेको पर्स टिपेर ल ठिकै छ नि तिमीलाई खुसी बनाउनु भए पनि म तिमीले दिएको पर्स बोक्छु नि भन्नुहुन्छ कि भन्ने। तर यसरी भन्नु त कहाँ हो कहाँ हो, उहाँले त्यो फ्याँकेको पर्सतिर एक नजर पनि लगाउनु भएन। उहाँको यो आचरणमा मेरो आपत्ति भयो, मलाई रिस उठ्यो, तर पनि आफ्नो रिस मैले कन्ट्रोलमा राखेँ। बर्थडेको दिन पनि किन रिसाउने, किन झर्किने, किन गाली गर्ने भनेर मैले रिस शान्त पारेँ। उत्पन्न भएका सबै रिस मनमा दबाएर नै बोले, अनि पुरानो पर्स चाहिँ होइन, ऊ त्यो अफिसको झोलामा छ। उहाँले ओठ र आँखा एकैचोटि तेर्साउँदै भन्नुभयो। उहाँले बोक्नु भएको नयाँ पर्स हेर्न भन्दा पनि मलाई पुरानो पर्स खोतल्न मन लाग्यो। पुरानो पर्स हत्तनपत्त खोतल्दै हेरे, हामी दुईको तस्बिर बाहेक अरू सबै सामान नयाँ पर्समा सरेको रहेछ। पर्स बदल्ने थाहा भएको भए उहिले नयाँ पर्स किनेर दिन्थे नि म हजुरलाई, मैले भने। उहाँ केही बोल्नु भएन। अनि पर्समा सबै सामान सारेपछि यो फोटो चाहिँ किन बाँकी राखेको नि, मैले अझ आवाज ठुलो बनाएर सोधेँ। अब नयाँ पर्समा छोराछोरी सहित हामी चारजनाको फोटो राख्ने नि अग्नि, उहाँ नम्र भएर फेरि मायालु स्वरमा बोल्नुभयो। उहाँको यी शब्दहरू र वाक्यले मेरो मन फेरि क्षणभरमा नै फुरुङ्ग भइहाल्यो। सायद मेरो जीवनको सबैभन्दा ठुलो कमजोरी नै उहाँको मिठो बोली हो, र उहाँलाई मेरो यो कमजोरीको बारेमा पनि राम्रै थाहा हुनुपर्छ। त्यसैले त मलाई फकाउन कतिखेर कहाँ के बोल्नुपर्छ भन्ने कुरा उहाँलाई स्पष्ट थाहा छ र त्यसै गर्नुहुन्छ। जब म रिसाउँछु उहाँले यसरी नै हरेक पटक मिठो बोली बोलेर आफ्नो भरमास्त्र छोड्नुहुन्छ। उहाँको मिठो बोली अनि नयाँ पर्ससँग हाम्रो जीवन चलि नै रह्यो। नयाँ पर्स आएको त्यस्तै एक वर्ष उहाँ अफिसको काममा एकदमै व्यस्त हुनुभयो। अफिसको कामले उहाँ घरभन्दा पनि बढी बाहिर हुनुहुन्थ्यो, कहिले कुन जिल्ला कहिले कुन जिल्ला, एक दुई पटक त सिङ्गापुर र दुबई पनि जानुभयो अफिसकै कामको सिलसिलामा भनेर। तर एक दिन अफिसबाट उहाँ एकदमै चिन्तित अवस्थामा घर आउनुभयो र अचानक भन्नुभयो, अग्नि तिमीले अस्ति नै मेरो बर्थडेमा ल्याइदिएको त्यो पर्स खोइ ल्याऊ त, अबदेखि त्यही पर्स बोक्नु पर्यो, यो नयाँ पर्स मलाई फापेन, अब फ्याँकिदिन्छु म यो पर्स। उहाँ यसरी चिन्तित अवस्थामा चिन्तित तरिकाले अचानक यी कुराहरू भन्दा मेरो मनमा पनि अचानक केही प्रश्नहरू उब्जेको थियो, तर पनि सोधिन। उहाँले फेरि भन्नुभयो, खोइ ल्याउन त त्यो पर्स। तर मैले त्यो पर्स त मेरो भाइलाई दिइसकेको थिएँ, तेरो भिनाजुलाई ल्याइदिएको बोक्नु भएन त आफै बोक भनेर मैले उसलाई नै उहिले सुम्पिदिइसकेको थिएँ। मैले यही कुरा उहाँलाई सुनाएँ। त्यसो भए भइगयो, एक खल्तीले बोक्छ नि पर्सको भार अब भनेर उहाँ भट्टाभट पर्सबाट सबै सामान निकालेर प्यान्टको खल्तीमा राख्न थाल्नुभयो। त्यो पर्समा हामी चारजनाको फोटो राख्ने कुरा पनि यसरी अधुरै रह्यो। यत्रो एक वर्षमा हाम्रो परिवार किन त्यो पर्समा अटाएन भनेर सोध्न पनि मन लागेको थियो, तर ह्या बेकारको प्रश्न गरेर किन तनाव सिर्जना गर्ने भनेर मैले यसपटक पनि केही बोलिनँ, यसपटक पनि केही प्रश्न गरिनँ मैले उहाँलाई।
त्यो खाली पर्स मेरो छेउमा ल्याएर मेरो हातमा राखिदिँदै भन्नुभयो, अग्नि यो पर्स अझै नयाँ छ है, साथीहरूले मेरो लागि विदेशबाट मगाएको पर्स हो यो, फाल्न पनि माया लागेको छ, बरु कसैलाई दिउन है, तिम्रो भाइले बोक्छ भने पनि सोध, तर यो पर्स म घर बाहिर देख्न चाहन्छु, यो घरमा नहोस् है, यदि कसैले बोकेन भने ऊ त्यो डस्टबिनमा फालिदिँदा पनि हुन्छ। त्यतिखेर उहाँले अड्की अड्की निकालेको शब्द र कतै रुद्रकण्ठीमा अल्झिएको आवाजले मलाई अनौठो आवाज दिएको थियो। पक्कै पनि मनमा गहिरो चोट परेको हुनुपर्छ भन्ने कुरामा अब कुनै दुई मत रहेको थिएन। त्यत्रो बर्थडे इभ मनाएर अफिसका साथीहरूले दिएको यस्तो महँगो उपहार बोकेको नदेख्दा साथीहरू रिसाउलान् नि फेरि, मैले उहाँको मन चोर्न प्रश्न गरे। रिसाउने साथीहरू अब काम गर्दैनन् र सायद अब भेट पनि हुँदैन होला, यति भनेर उहाँ कोठाभित्र जानुभयो। यो जवाफलाई खोतलेर धेरै प्रश्नहरू गर्न मन थियो, तर पनि सोधिन, जहिले पनि प्रश्न गर्नबाट म रोकिन्छु। बिएको रात त्यसरी निर्धक्क आफ्नो प्रेम इतिहास बताउने मेरो लोग्नेले मसँग केही कुरा लुकाउँदैन र ढाड्दैन भन्ने कुरामा म ढुक्क थिएँ, अनि यो सबै मेरो मनमा उब्जेका भ्रमित प्रश्नहरू हुन् भनेर मैले मेरो प्रश्नहरू भित्रभित्रै दबाउँथे। मैले सोध्ने प्रश्नहरूमा कुनै तुक नै छैन भनेर मैले सोध्ने हरेक प्रश्नहरूलाई मैले बाँध लगाइदिन्थे। सधैँ पर्स बोकेर हिँड्ने मेरो उहाँले त्यसरी खल्तीमा सामान मात्र राखेर हिँडेको मलाई चित्त नै बुझेन। त्यसैले पनि त्यही हप्ताको शनिबार म पुरानो पर्स साथमा राखेर त्यस्तै अर्को पर्स खोज्न बजारतिर गएँ। धेरै पसल चाड्दा पनि गतिलो र मनपर्दो कुनै पर्स भेटिएन, तर पुरानो पर्सलाई मर्मत गरेर नयाँ बनाउने पसलमा चाहिँ मेरो आँखा गयो। पसलमा मैले पुरानो पर्स देखाएँ। पसलले पर्स दायाँ बायाँ हेर्दै, दिदी यो त प्योरवाला छालाको पर्स रहेछ नि है भन्यो। यसको मर्मत गर्नु पर्यो भाइ, बरु कति पैसा लाग्छ भन्नुहोस् न, मैले यति मात्रै जवाफ दिएँ। दिदी यसको बाहिर म घोडाको छाला लगाइदिन्छु, यी हेर्नुहोस् त खैरो मखमली घोडाको छाला हो यो। पसले भाइले कुनाबाट एउटा म्याट जस्तो ठुलो चिज निकाल्दै मलाई देखायो। दिदी छुनुस् त छुनुस् कस्तो नरम र मखमली छ भनेर मलाई छुन पनि लगायो। साँच्चै कुनै कपासलाई छोए जस्तो महसुस भयो, एकदमै नरम र मखमली रहेछ। पैसा महँगो होला भाइ भयो भनेर मैले पर्स फिर्ता पनि मागे। पैसाको चिन्ता नगर्नुहोस् न दिदी, हेर्नुहोस् त पुरानो पर्स होला, यी छालाले मर्मत गर्दा कस्तो राम्रो देखिएको छ भनेर उसले अन्य दुईवटा फोटो पनि देखायो र डिस्प्लेमा राखेका अरू पर्सहरू पनि देखायो। भाइ यो खाटी छाला त होइन जस्तो छ, प्लास्टिकको होला, फेरि केही दिनमै खत्तम भयो भने भयो भनेर मैले आनाकानी गरेर फेरि पर्स फिर्ता मागे। भाइले घोडाकै छाला हो भनेर मलाई हर तरिकाले मनाउन थाल्यो। बिचरा यति धेरै बोल्यो, ठिकै छ नि कति मूल्य पर्छ भनेर सोधे। भाइ मूल्य पछि गरौँला नि दिदी, पहिला पर्स ठिक पारौ भन्यो। पर्स ठिक पारेपछि फेरि तिमी धेरै मूल्य भनौला, बरु मूल्य भन अनि मात्र पर्स बनाउने भनेर मैले जिद्दी गर्न थाले। भाइले 5 औँला देखाउँदै भन्यो, दिदी अरूलाई 7,000, तपाईँलाई चाहिँ 5,000। मलाई हाँसो उठ्यो। हेर भाइ, न त म तिम्रो आफ्नै दिदी, हामी बिचमा गोरु बेचेको पनि साइनो छैन, भर्खरै भेटेको ग्राहकलाई किन यसरी अरूलाई यति तपाईँलाई चाहिँ यति भनेर मूल्य गर्छौ? 5,000 त ब्रान्डेड नयाँ पर्स नै आउँछ नि भयो भनेर फेरि मैले पर्स फिर्ता मागे। उसले 4,000 भन्यो, मैले मान्दै मानेन। उसले 3,000 एक सुका पनि गर्दिन भन्यो, मैले पर्स फिर्ता मागे। उसले 2,500 पुग्यो, मैले 2,000 भन्दा बढी एक सुक्का पनि दिन्न भने। भाइ गोपाल कनाउँदै अन्तिममा भन्यो, घाटा खाएर भए पनि गरिदिन्छु नि त ल दिदीको लागि, ल 2,000 भयो मर्मत गरिदिन्छु भन्यो। 2,000 पनि बढी तिरे कि जस्तो लाग्यो, तर मायाको अगाडि के को पैसाको तुलना भनेर पर्स मर्मत गराए अनि घर लगे। बेलुका अफिसबाट उहाँ आउनु भएपछि मैले पर्स देखाएँ।
उहाँले पर्स हेरेपछि नयाँ हो कि पुरानो हो भनेर छुट्याउनै सक्नु भएन। कस्तो राम्रो मखमलको पर्स भनेर पर्सलाई उल्टाइ पल्टाइ हेर्नुभयो। उहाँले यसरी नै यही पर्सलाई 10 वर्ष अगाडि हाम्रो बिहेको रात हेर्नु भएको थियो। मैले भित्तामा झुन्डाएको पाइपको खल्तीबाट सबै सामान झिकेर त्यही मखमली पर्समा राखिदिए। छोराछोरीलाई पनि त्यो मखमली पर्स खुब मन परेछ। घरमा सबैले त्यो पर्सलाई मखमली पर्स भनेर सम्बोधन गर्न थाले। पर्स कतै भेटिएन भने उहाँले अग्नि खै मेरो मखमली पर्स खोजिदेऊ त भन्न थाल्नु भयो। छोराछोरी पनि ड्याडी हजुरको मखमली पर्स यहाँ भेटियो यी लिस्यो भन्न थाल्यो। त्यो मखमली पर्ससँगै जीवन पनि मखमली भइरहेको थियो। सबै कुरा ठिकठाक चलिरहेको नै थियो र त्यस्तैमा एक दिन मैले त्यो पर्स सुमसुमाउँदै गर्दा उहाँले भन्नु पनि भएको थियो, तिम्रो कोमल औँलाले त्यो मखमल छुँदा त्यसमा झन बढी रङ्ग चढेको छ। यति वाक्यले मेरो मन ढकमक्क फुलिहाल्थ्यो अनि म फेरि फुरुङ्ग भएर बस्थे। एक दिन गाउँबाट सासूले फोन पनि गर्नुभयो। फोनमा उहाँले भन्नुभयो, छोरालाई यो वर्ष 7.5 को दशाले छोएछ बुहारी, तिमीले त्यसको लागि पूजा पाठ ध्यान व्रत दान सबै गर्नुपर्ने भयो। यो सालको हरेक सोमबार पानी पनि नखाई तिमीले व्रत बस्नुपर्छ भनेको छ पण्डितले, अनि साउनभरि घरमा लसुन प्याज माछा मासु केही नभित्राउनु पनि भनेका छन् पण्डितले। सासु र पण्डितको आज्ञा शिरोधार्य गरे। सासूले व्रत बस्ने पूजा पाठ दान गर्ने सबै विधिहरू सिकाउनु भएपछि त्यही अनुरूप मैले गर्दै गएँ। घर परिवारको उन्नति प्रगति र श्रीमानको गरदशा मेटाउन म जे पनि गर्छु भनेर मैले सासूले भने अनुसार वर्षैभरि हरेक सोमबार पानी पनि नखाए व्रत बसे। त्यो वर्ष साउनमा 5 सोमबार पनि परेको थियो। अझ त्यो साउनको सोमबार त मैले एकदमै कठोर व्रत गरेँ। 2 किलोमिटरको मन्दिर म खाली खुट्टा हिँडेर जान थालेँ। 4 सोमबारको व्रतमा पनि म मन्दिर खाली खुट्टा नै गएँ। पूजा सकेपछि उहाँ मलाई मोटरसाइकलमा लिन आउनुभयो। मेरै घरले उहाँ मन्दिर एक परिक्रमा पनि लगाउनु भएको थियो। त्यो दिन घर आएपछि उहाँले आफ्नो पर्स खल्तीमा छाम्नुभयो, तर पर्स भेटिएन। घरभरि सबै खोज्यौँ, पर्स भेटिएन। मोटरसाइकल लिएर उहाँ मन्दिर जाने बाटोदेखि मन्दिरको वरिपरि सबै पर्स खोज्न थाल्नुभयो, तर पर्स भेटिएन। पर्स हराएको पुलिसलाई पनि खबर गर्यौँ, तर 3-4 दिनसम्म पनि पुलिसले पनि पत्ता लगाउन सकेन। यसरी मखमली पर्स हराउँदा 1 हप्ता हामी पुरै तनावमा भयौँ। आफू तनावमा भए पनि मैले उहाँलाई सम्झाएँ, तनाव नलिनुहोस् बाबा, म फेरि त्यस्तै मखमली पर्स बनाएर हजुरलाई दिइहाल्छु नि। उहाँ तनावमा नै बोल्नुभयो, अग्नि त्यो पर्स मेरो लागि विशेष थियो, त्यो पर्स हराउनु हुँदै हुँदैन थियो, मलाई एकदमै चिन्ता लागिरहेको छ, मलाई त्यो पर्स एकदमै महत्त्व थियो मात्रै भनिरहनु भयो। उहाँको त्यो चिन्तित अनुहार देखेर मैले भगवान्सँग प्रार्थना गरेँ, भगवान् म अबदेखि केही पनि माग्दिनँ हजुरसँग, तर त्यो पर्स भेटियोस्, त्यो पर्समा मेरो हजुरको आत्मा जोडिएको छ, त्यो पर्स मेरो हजुरलाई एकदमै मन पर्छ, त्यो पर्स मेरो हजुरको लागि एकदमै प्यारो छ, त्यो पर्स जसरी पनि भेटियोस् उहाँको लागि नै मैले सबै व्रत बसिरहेको छु, उहाँको मन खुसी नै भएन भने मेरो यो व्रत के काम हो। त्यसैले पनि त्यो पर्स भेटियोस् भगवान्, मलाई ए वरदान दिनुहोस् भनेर मैले भगवान्सँग पुकारिरहे। भगवान् मखमली पर्स जसरी पनि भेटियोस् भन्दै मनमनै पर्स जप गर्दै म 5 सोमबार पनि खाली खुट्टा हिँडेर नै मन्दिर गएँ। सदाझै उहाँ मलाई मन्दिरमा मोटरसाइकलमा लिन आउनुभयो। म मोटरसाइकल के चढ्न खोजेको थिएँ, परबाट एकजना दिदी बहिनी पर्खनुहोस् न पर्खनुहोस् भन्दै दौडिँदै आउनुभयो। त्यो दिदीलाई मैले हरेक सोमबार त्यही मन्दिरमा देख्ने गरेको थिएँ। उहाँले आफ्नो ब्यागबाट त्यही मखमली पर्स निकाल्दै बहिनी तपाईँको श्रीमानको पर्स जस्तो छ लिनुहोस् भनेर मेरो हातमा थमाइदिनु भयो। हामी दुवैजना मखमली पर्स देखेर खुसीले पागल भयौँ अनि दुवैले एकैचोटि दिदीलाई धन्यवाद दियौँ।
दिदी फेरि बोल्न थाल्नुभयो। तपाईँहरूको भित्र फोटो हेरेर मात्रै चिनेको यो पर्स भन्नुभयो। अघिल्लो सोमबार ऊ त्यही कुनामा खसेको रहेछ, म पूजा गरेर फर्कदा भेटेको भन्दै मन्दिरको एक छेउ पनि देखाउनु भयो। बहिनी तपाईँलाई मन्दिरमा चाहिँ हरेक सोमबार देखिरहेको, तर नाम ठेगाना फोन नम्बर केही पनि थाहा थिएन। पर्स खोतल्न डर पनि लाग्यो, बरु पक्कै यो सोमबार आउनुहुन्छ अनि भेट भइहाल्छ नि भनेर पर्स बोकेर ल्याएकी। यदि तपाईँलाई यहाँ भेट नभएको भए आज पनि यो पर्स पुलिसलाई बुझाउने सोचमा थिए। हामी खुसीले दिललाई फेरि पनि धन्यवाद भन्यौ। बहिनी पर्स जस्ताको त्यस्तै छ है, नपत्याएर हेर्नु भन्नुभयो दिदीले। मैले दिदीको हात समात्दै भने, कहाँ दिदी, हामीले त आशै मारेका थियौँ यो पर्सको, धन्न हजुरको हातमा पर्यो, एकदमै धन्यवाद भनेर मैले बारम्बार उहाँलाई धन्यवाद दिइरहे। मैले दिदीलाई धन्यवाद दिइरहँदा उहाँले मेरो हातबाट सुस्त पर्स तान्नुभयो र पर्सको कुना कुनामा आँखा तन्काइ तन्काइ हेर्नुभयो। खै उहाँले के हेर्नुभयो मलाई थाहा भएन, तर उहाँ त्यो पर्सको कुना कुनामा हेरेपछि एकदमै खुसी हुनुभयो। उहाँले त्यसरी पर्सको कुना कुनामा हेरेकोमा मलाई अप्ठ्यारो पनि लाग्यो, अलि असजिलो महसुस पनि भयो। बरु त्यसरी घर गएर हेरेको भए पनि हुने जस्तो लाग्यो। पर्स हेरिसकेपछि उहाँ ढुक्कको श्वास फेर्दै त्यही पर्सबाट दिदीको पूजाको थालीमा हजारको नोट राखेर रा भन्नुभयो, दिदी हजुरलाई विशेष धन्यवाद र भगवान्लाई पनि मेरो तर्फबाट यो हजारको नोट भगवान्लाई चढाइदिनुहोस् है, म आज एकदमै खुसी छु। आशै मारेको मखमली पर्स भेटिएको दिन हो आज। कस्तो जानेको, कस्तो बुझेको मेरो श्रीमानले भनेर म दङ्ग भए। आफ्नो यस्तो असल श्रीमान पाएकोमा भाग्यमानी पनि ठाने। भगवान हरेक जुनीमा मलाई उहाँ नै श्रीमानको रूपमा दिनुहोस् भनेर वर पनि मागे। त्यो दिन सिमसिम पानी परिरहेको थियो। सिमसिम पानीमा भिज्दै मोटरसाइकलको पछाडि उहाँसँग बसेर घर जाँदा मलाई एकदमै आनन्द महसुस भएको थियो। त्यो बिहान मेरो लागि विशेष थियो। त्यो दिन हामीले हाम्रो मखमली पर्स भेटाएका थियौँ। उहाँ एकदमै खुसी हुनुहुन्थ्यो, म त्यसै खुसी थिएँ। मलाई घरको गेटमा छोडेर उहाँले, म आज अफिस अलि ढिलो जान्छु होला अग्नि, त्योभन्दा पहिला मेरो एउटा सानो काम छ बाहिर, म त्यो सकेर आउँछु, त्यतिन्जेलसम्म मिठो खाना बनाएर बस है भन्नुभयो। उहाँले भने जस्तै मैले मिठो खाना बनाएर राखेँ। उहाँलाई मनपर्ने आलु तेलमा तारी तारी पकाएँ। उहाँलाई मनपर्ने अरू तरकारीहरू पनि बनाएँ। उहाँलाई मनपर्ने अचार पनि साँधे। म एकदमै खुसी थिएँ त्यो बिहान। एकदमै जाँगर चलेको थियो। उहाँलाई खुसी बनाउन म हर प्रयास गर्न खोजिरहेको थिएँ। त्यस्तै एक घन्टापछि उहाँ सिमसिमे पानीमा भिज्दै आउनुभयो घर। पर्स र मोबाइल त्यही सोफामा राखेर उहाँ नुहाउन जानुभयो। नुहाउन जाने बित्तिकै उहाँको मोबाइलमा लगातार 5 मेसेज बज्यो। अरू बेलामा म उहाँको मोबाइलको फोन र मेसेज केही चेक गर्दैन थिएँ। उहाँको मोबाइलमा केही मेसेज आयो, फोन आयो भने उहाँ जहाँ भए पनि फोन लगेर दिन्थे, तर म फोन र मेसेज कहिले पनि हेर्दैन थिएँ। तर त्यो दिन मलाई के भयो नै थाहा भएन, तर त्यो मेसेज हेर्न मन लाग्यो। उहाँ नुहाएर आउन्जेल पनि पर्खन सकिनँ मैले। त्यो दिन सधैँ हुने मेरो धैर्यता पनि टुट्यो। मैले धैर्य गर्नै सकिनँ। दायाँ बायाँ केही पनि नसोचिकन त्यो मेसेज हेर्न गएँ। बिना सङ्कालु मन लिएर मैले त्यो मेसेज हेरेँ। त्यो मेसेज हेरेपछि म छाँगाबाट खचे जस्तै भएँ। एउटी युवतीले गलामा सुनको सिक्री लगाएको सेल्फी पठाएकी थिइन्। मेरो नङ नाडी सबै थिचियो। त्यो फोटोसँगै लेखिएको मेसेज थियो, सरी बेबी, तिमीले घर पुगेपछि फोन मेसेज मलाई केही नगर भनेका थियौ, तर हेर न कस्तो राम्रो तिमीले दिएको सुनको सिक्री। फोटो नपठाइ बस्नै सकिनँ म। आइम रियली सरी, तर मैले पठाएँ तिमीलाई यो फोटो। हेर न कस्तो राम्रो सुहाएको तिम्रो बेबीलाई यो सुनको सिक्री। त्यसपछि फेरि लेखिएको थियो, धन्न तिम्रो पर्स भेटियो, नत्र यस्तो राम्रो मेरो गिफ्ट नै नपाउने रहेछ। वाओ, दिस इज सो नाइस,
थ्याङ्क यू सो मच, आई एम लभिङ इट. दिस इज द बेस्ट गिफ्ट आई हेभ इभर रिसिभ्ड. दिस इज रियली प्रिसियस फर मी. थ्याङ्क यू सो मच, थ्याङ्क यू, लभ यु. मेरो शरीर काँप्न थाल्यो, मलाई वाकवाकी लाग्न थाल्यो, रिङ्गटा लागेर म सोफाको भुइँमा नै थचक्क बसेँ. हात काँप्न थाल्यो, मुख तालु सबै सुक्यो. अरू पनि मेसेज हेर्न खोजे तर माथि केही मेसेज थिएन. सायद हरेक पटक मेसेजहरू डिलिट हुँदो रहेछ. मैले के सुरमा के होसमा लेखेँ थाहा छैन, तर मेसेजको रिप्लाई दिएछु. तिमीलाई साँच्चै मन पर्यो, तिमीले मन्दिरकै धागो ल्याए पनि मलाई मनपर्छ. यो त झन् कस्तो महँगो सुनको सिक्री छ, मन नपर्ने कुरै भएन. उसको तुरुन्तै जवाफ आइहाल्यो. मैले त्यसपछि केही लेख्नै सकिनँ. मैले पुरै मेसेज डिलिट गरेँ. फोन नजिकैको मखमली पर्सलाई हेरेँ, एकदमै बेवारिसी लाग्यो. सिमसिमे पानीले मखमली पर्सभित्रको हाम्रो फोटो पनि भिजाएछ. अब निकालेर सुकाउने मन पनि लागेन, त्यो जागरै रहेन अब ममा. यो सँगै मैले त्यो दिन सम्झिए, त्यो दिन उहाँ बर्थडे इभ मनाउन भनेर साथीकोमा जानुभएको थियो, र त्यो रात साथीहरूले दिएको उपहार भनेर त्यो पर्स बोकेर आउनुभएको थियो. त त्यसको एक वर्ष लगतै उहाँले त्यो पर्स मलाई फापेन भनेर मलाई फ्याँक्न लगाउनु भएको थियो. यो सारा घटना मेरो मानस पटलमा घुमिरह्यो. दशा ऊ बोकेर हिँडिरहेको रहेछ र म त्यो दशा मेटाउन लागि परिरहेको रहेछु. दशा ऊ बोक्ने, उसको दशा मैले मेटाउनु पर्ने. मनमा यो आवाज गुन्जी नै रह्यो. मैले बनाएर ल्याइदिएको मखमली पर्स हराएकोमा होइन, त्यसभित्र भएको सिक्रीले उहाँको मन पेट पोलेको रहेछ. अब म भ्रममा रहिन, म यत्रो वर्ष एउटा भ्रममा बसेको रहेछु, एउटा भ्रममा बाँचेको रहेछु. उहाँले हरेक पटक मलाई भ्रममा राख्नुभएछ. मेरो कमजोरीको फाइदा उठाएर उहाँले हरेक चोटि मलाई धोका दिनुभएको रहेछ. मनमा नाना थरी कुरा खेल्दै यी आवाजहरू मनमा बेकसरी गुन्जेको गुन्जै गर्यो. यो तोड सहन नसकेर म भान्सामा हुत्तिएर गएँ. यो दुःखमा मैले केही सोच्नै सकिनँ. मैले सबै कुरा बिर्सिएँ, म को हुँ भन्ने पनि बिर्सिएँ एकछिनको लागि. अब के गर्ने कसो गर्ने भन्ने केही थाहा नै भएन. एक पलमा नै सबै कुरा नौलो लाग्न थाल्यो. म बर्बाद भएँ, म एक्लिएँ भन्ने एउटा मनमा आवाज आयो. मैले सर्वस्व गुमाएँ, अब केही छैन मैले गुमाउन बाँकी. म कस्तो अभागी भन्ने पनि आयो मनमा. आखिर मेरो मायामा के कमी थियो, मैले कहाँ कमी राखेँ मैले मेरो मायामा. तन मन धन मैले सबै दिएको थिएँ, किन मलाई यस्तो भयो, किन म माथि नै यस्तो खेल खेलियो भनेर मैले आफूले आफूलाई प्रश्न गर्न थालेँ. म यही सोचिरहँदा उहाँ नुहाएर भान्सामा खाना पस्क भन्दै आउनुभयो. साउनको घरमा पनि माघको जाडो झै म काप्न थालेँ. मेरो शरीर नै पुरै चिसो भयो, ऐठन भयो मेरो शब्दहरूलाई, केही आवाज नै निस्किन छोड्यो. मेरो यो हालत देखेर उहाँले तिमीलाई सन्चै छ भनेर सोध्नुभयो. मैले केही प्रतिक्रिया नै दिएन, मलाई बोल्नै मन लागेन उहाँसँग, उहाँको मुख हेर्नै मन लागेन मलाई, उहाँको आवाज सुन्नै मन लागेन. उहाँ फेरि बोल्नुभयो, यो सबै व्रत बस्दा भएको कमजोरी हो, तिमी जाऊ आराम गर, म आफै खाना पस्केर खान्छु भन्नुभयो. मैले त्यो कुरा सुने या सुनिनँ थाहा छैन, तर म आफ्नो सुरमा कोठामा गएँ र ब्ल्याङ्केटले मुख थुनेर सुतेँ. सासूले भन्नुभएको थियो व्रत बसेको दिन दिउँसो नसुत्नु है भनेर, तर रुँदा रुँदा थाकेको मेरो आँखा, सोच्दा सोच्दा थाकेको मेरो मन मस्तिष्क कतिखेर भुसुक्क निदायो थाहै भएन. निन्द्राबाट उठेपछि एक प्रकारको मनमा हल्का महसुस भयो.
यत्रो वर्ष सुतिरहेको रहेछु, बल्ल भ्युटिए भन्ने भयो। साँझ त्यस्तै 7 बजे घरको मन्दिरमा भगवान् शिवको अगाडि बत्ती बाले। उहाँ यतिखेरसम्म पनि घर आउनु भएको थिएन। मलाई फोन गरेर कहाँ हुनुहुन्छ भनेर सोध्न पनि मन लागेन। मैले भगवान् शिवको अगाडि हात जोड्दै भगवान्लाई व्रत सफल भएकोमा धन्यवाद दिए। जसको लागि व्रत बसेको उसैको असली चरित्र देख्न पाइयो, यो भन्दा ठुलो वरदान के होला भनेर म खुसी पनि भए एक प्रकारले। यसरी भगवान मलाई साथ दिइरहनु, सत्यको बाटो देखाइरहनु, मलाई कसैले पनि भ्रममा राख्न नसकोस् भनेर भगवान्सँग आग्रह पनि गरे। साँझको बत्ती बालेपछि म एकछिन बाहिर टहल्न गए। बाहिर गएर आउँदा अलिअलि भान्साको लागि सामान पनि किनेर ल्याए, 1 किलो मासु पनि किनेर ल्याए, मसरुम र प्याज अदुवा लसुन सबै किनेर ल्याए। प्याज अदुवा लसुन गरम मसला र तोरीको तेलमा मासु केही घन्टा मोलेर पनि राखे। दाल भात मसरुमको तरकारी गोलभेडाको अचार पनि बनाएर राखे। सासूले भन्नुभएको थियो साउन महिनाभरि घरमा माछा मासु प्याज अदुवा लसुन केही नभित्र्याउनु है भनेर। तर सासूले सिकाउनु भएको अर्को नियम विपरीत पनि म गएँ त्यो दिन। गेटमा आवाज सुने, उहाँ आउनु भए जस्तो लाग्यो अनि मासु बसाल्न थाले। घरभरि मासुको गन्ध फैलियो। एकछिनमा नै उहाँ हातमा मिठाई र फुलको गुच्छा बोकेर आउनु भएको रहेछ। नाक सुकसुक गर्दै भान्सामा पस्नु भयो। सहन सकिन, अझ 1-2 दिन बाँकी छ, मासुको पो गन्ध छ त। उहाँले टेबलमा मिठाई र फुलहरू राख्दै मलाई भन्नुभयो, म हात गोडा धोएर आउँछु, तिमी मलाई टिका लगाइदिने तयारी गर्नु। पहिला एक कुरा मायाले आग्रह गरे जस्तो लाग्थ्यो, तर त्यो दिन उहाँले मलाई अर्डर गरेको जस्तो लाग्यो। उहाँको कुरा सुन्दै सुनिनँ मैले। उहाँ हात घोडा धुन जानुभयो, तर मैले आफ्नो थालमा भात तरकारी अचार अनि 1 कचौरा दाल र अर्को कचौरा मासु पनि राखे। मेरो आँसु थाम्छु भन्दा पनि थामिएन। आँसुसँगै यो सबै खाना मिसाएर खान पनि थालेँ म। उहाँ भान्साको ढोकाबाट मलाई पुलु पुलु हेरिरहनु भएको थियो। मैले पनि मेरो राता आँसुले सुन्निएको आँखा उहाँतिर पल्टाए। उहाँ मेरो नजिक आएर भन्नुभयो, के भयो तिमीलाई? झन् आज अन्तिम सोमबार, तिमीले मेरो लागि कठिन व्रत बस्यौ भनेर यो सुनको सिक्री पनि उपहार ल्याइदिएको थिए, तर तिमी किन यस्तो अवस्थामा? के कुरामा चित्त दुख्यो तिमीलाई? मलाई त झन् रिस उठ्यो। कुरा बुझेर पनि नबुझेको जस्तो गर्नुभयो उहाँले। मैले केही बोलिन, मुखमा खानाको बुझो हाल्न थाले। उहाँले प्रश्न सोधेको सोधै हुनुहुन्थ्यो मलाई, किन, के भयो तिमीलाई, किन यस्तो अवस्थामा भनेर। मैले केही नबोलेपछि उहाँ खल्तीबाट सुनको सिक्री झिक्दै मेरो गलामा लगाउन तम्सिनु भयो। त्यतिखेर उहाँ मेरो गलामा सिक्री होइन फाँसी लगाउन आउँदै हुनुहुन्छ जस्तो भयो। अनि जुठे हातले उहाँलाई बेकसरी धकल दिए। उहाँ उछिटेर ढोकाको कुनामा लड्नु भयो। मलाई केही दया आएन, मलाई केही माया लागेन उहाँको। अनि म एकपटक चिच्याएर रोएँ। रोएको आवाज फेरि छोराछोरी र छिमेकीले थाहा पाउलान् भनेर मैले मुखमा फेरि खानाको बुझो हाल्न थालेँ। दुःखमा, यो पीडामा, यो तोडमा मैले यति धेरै मुखमा खाना हालेछु कि मलाई सहनै नसक्ने गरी बान्ता नै भयो। त्यसपछि उहाँले बल्ल सोध्नुभयो, तिमीले बिहान मेरो फोन चेक गरेकी हौ? उहाँले यो सोध्ने बित्तिकै फेरि मेरो आँखा, ओठ, गाला, कान, पुरै शरीर बेजोडले फरफराउन थाल्यो। म केही नबोलेपछि फेरि उहाँ बोल्नुभयो, तर तिमीले बिहान त्यसरी मेरो मेसेज चाहिँ हेर्न हुन्थेन। कति नमिठो लाग्यो मलाई उहाँको आवाज। मान्छेले कसरी भन्न सक्छ यस्तो कुरा? कहाँबाट निस्क्यो उहाँको यो आवाज? म सहनै सकिनँ। मलाई सहनै नसकेर रिस उठ्यो र मैले त्यहीँबाट उहाँको मुखमा 2-3 चोटि नै मैले थुकिदिएँ। अनि छि भन्दै भने, के रे, मैले मेसेज हेर्न हुँदैन थियो रे? मैले मेसेज हेरेर के चाहिँ गल्ती गरेँ? म कसरी गलत भएँ यहाँ? हँ, के मैले मेसेज हेरेर पाप गरेको हुँ?
उहाँ आँखा र टाउको झुकाएर त्यही कुनामा बसिरहनु भयो। मलाई उहाँप्रति साँच्चै नै एकदमै घिन लागेर आयो अनि आफ्नो मोबाइल बोकेर म छततिर गएँ। मोबाइलमा भाइको भिडियो मेसेज आएको थियो। भिडियो कोरोना सम्बन्धित नियमावलीमा केन्द्रित थियो। भिडियोबाट सबैलाई अनिवार्य मास्क लगाउन आह्वान गरिएको थियो। मास्क नलगाएर हिँडे सरकारले जरिवाना लगाउने भएछ। भिडियो सुनेपछि मोबाइल नै स्विच अफ गरिदिए अनि आँखा चिम्लदै त्यही छतको एउटा कुनामा मनमा अनेक अनेक ताना बाना बुन्दै बस्न थाले। यहाँ को चाहिँ मास्क नलाई हिँडेको थियो र अहिलेसम्म सरकार? हजारौं मान्छेहरू गल्ली गल्लीमा सधैँ एउटा मुकुण्डो लगाएर हिँडिरहेका छन्। उनीहरूको असली अनुहार त हामीले कहिले देख्नै पाएका छैनौँ। उनीहरू हरेक दिन भाइरसबाट बच्न भन्दै आफूलाई सभ्य व्यक्ति र भलात्मी व्यक्ति घोषित गर्न एउटा मास्क सधैँ लगाएर हिँडेकै हुन्छन्। सायद त्यही भएर होला उनीहरूलाई जरिवाना भन्दा पनि नियम पालना गरेकोमा स्याबासी मिल्छ अनि उनीहरू गर्वको साथ त्यो मास्क लगाएर हिँडिरहन्छन्। मनमा यो कुरा खेलिरह्यो। विगत 10 वर्षदेखि एउटा व्यक्ति मेरो घरमा पनि मास्क लगाएर हिँडिरहेको रहेछ। मैले त्यो मास्क भित्रको अनुहारलाई कहिले चिन्नै पाइन। त्यो मास्क लगाएको अनुहार नै सत्य अनुहार होला, त्यो नै सही अनुहार होला भनेर मैले त त्यो अनुहारलाई दिनदिनै पूजा गरेर बसेँ। तर जब आज मास्क खोलियो तब 10 वर्षदेखि मञ्चित एउटा अप्रिय नाटक समाप्त भयो जस्तो लाग्यो। मेरो लोग्नेको एउटा लीला समाप्त भएको दिन थियो त्यो। मेरो विश्वासमाथि ठुलो प्रहार भएर समाप्त भएको थियो त्यो लीला। एकमुखे रुद्राक्ष पाउनु जत्तिकै मुस्किल रहेछ एकमुखे मानिसको पनि कल्पना गर्नु। यसरी धेरै बेर छतमा विभिन्न कुराहरू मनमा खेलाउँदै बसिरहे। आकाशको त्यो जुन र तारालाई एकटकले हेरि पनि रहे। यिनीहरू चम्कने त रातमा नै रहेछन्, वास्तवमा अँध्यारो रातलाई सुन्दर बनाउने त जुन र ताराले नै रहेछ। अनि भोलि बिहानको उदाउँदो सूर्यलाई पनि सम्झिए। वास्तवमा यदि बिहान सूर्य नउदाउँदो हो त दिनको अस्तित्व पनि नहुने रहेछ। अन्धकारलाई चिर्न आफै सूर्य आफै चन्द्रमा र आफै तारा बन्नु पर्दो रहेछ। सायद हामी भित्रको दुःखलाई पनि सुन्दर बनाउने त्यो सूर्य जुन र ताराहरू नै हो र यो हामी भित्र प्रशस्तै छन्। बस ती चिजहरूको पहिचान गर्न मात्रै बाँकी रहेको छ। अब मलाई लाग्न थाल्यो म अँध्यारोलाई उज्यालो दिन सक्ने स्वयं एक शक्ति हुँ। अब जस्तो परिस्थितिमा पनि म निरन्तर अघि बढिरहनेछु भन्ने भयो। चाहे त्यो यात्रामा कोही हुन् या नहुन्, म मेरो हरेक दुःखमा आफूलाई सशक्त रूपमा उभ्याउन सक्छु भनेर पनि संकल्प गरे त्यो दिन। म भित्रको जुन र तारा मेरो यही आत्मा बल थियो र म भित्रको जुन र तारा मैले सोचेका यी शक्तिहरू थिए, मैले सोचेका यी सोचहरू थिए, म भित्र पलाउँदै गरेको यो आत्मा बल थियो। यसरी मनमा एउटा आँट र ऊर्जा सिर्जित गरी म धेरै बेर छतमा बसिरहे। रातको 11 बजिसकेको थियो। मलाई त्यसरी केही बेर एक्लै बसेको रमाइलो पनि लागिरहेको थियो। यसरी बस्दा मलाई महसुस पनि भयो कि मैले त आफ्नो लागि नबाँचेको 1 दशक भइसकेको रहेछ। यही कारणले पनि म न्यार्सिएर उहाँको त्यो मिठो बोली सुन्न हतारिँदै तल झरिन अनि उहाँ पनि नाङ्गो अनुहारमा फेरि मास्क लगाएर माथि आउने हिम्मत गर्नु भएन। यसरी रात छिपिँदै गयो। न म तल झरे न उहाँ माथि नै आउनुभयो।